सातौं दिनको बेलुकाको देशना आरम्भ हुन गइरहेको छ र सबै योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। देशानाको लहर कहाँ आइपुगेको छ भनेर योगीहरू सम्झिनुभएको छ होला नि, कहाँ आइपुगेछ? नामरूपलाई, नामरूपको विषयलाई, नामरूपको स्वभावलाई जान्ने ज्ञानको बारेमा, नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यिनै ज्ञान छैन भने दृष्टि र विचिकित्सा साथमा भएको हुन्छ। दृष्टि र विचिकित्सा छ भने पहिलो स्रोतपन्न मार्ग ज्ञानलाई नै रोकेको हुन्छ दृष्टि र विचिकित्साले। दृष्टि र विचिकित्सा छ भने मार्ग ज्ञान फल ज्ञान हुन सक्दैन। पहिलो ज्ञानको ठुलो बाधक नै यो दृष्टि र विचिकित्सा हो। ज्ञानको बाधक मात्रै हो त भन्दा त्यति मात्रै होइन, चार अपाय पुर्याउने पनि यही दृष्टि र विचिकित्साले हो। अहिले जस्तै विपश्यना आचरण गर्ने योगीहरूमा आचरण गरेदेखिबाट कर्मैले जाँदाखेरि लोकोत्तर ज्ञानमा, लोकोत्तर ज्ञानमा पुगिन्छ। आचरण गर्न कर्मैले आचरण गर्न सक्यो भने लोकोत्तर ज्ञान पनि मार्ग ज्ञान चारवटा, फल ज्ञान चारवटा गर्दा आठ ज्ञान छन्। यसमा स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञान, सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञान, अनागामी मार्ग ज्ञान, अनागामी फल ज्ञान, अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान। पहिलो ज्ञान के हो भन्दा स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञान। स्रोतपन्न मार्ग ज्ञान फल ज्ञानलाई यो दृष्टि र विचिकित्साले रोकेको हुन्छ। दृष्टि र विचिकित्सा यसलाई सम्पूर्णलाई निभाउन सकियो भने स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानमा पुग्यो। स्रोतपन्न ज्ञानले चार अपायको ढोका बन्द गरिदिन्छौँ। दृष्टि र विचिकित्साले चार अपायको ढोका खुल्ला राखेको हुन्छौँ। दृष्टि र विचिकित्सा हट्ने बित्तिकै चार अपायको ढोका बन्द भएको हुन्छ। चार अपायको ढोका बन्द भयो भने 31 भुवनमा अब कति रहे? 27। 31मा चार घटाउँदा कति हो? 27। मनुष्यलोक एउटो, देवलोक 6वटा, ब्रह्मलोक 20वटा, 27 लोक। र 27 लोक चाहिँ रहेका छन् स्रोतपन्नमा। चार अपाय चाहिँ बन्द हुन्छ। सकृतगामीमा सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञानले निभाउने त केही पनि छैन, जरो माथ्न सक्ने चाहिँ केही पनि छैन, तर क्लेशलाई कमजोर बनाउँदै जान्छ, क्लेश पातलो बनाइदिन्छ सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञानले। त्यसो हुँदा सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञानसम्म पनि 31 भुवन रहेका हुन्छन्, बुझ्नुभयो नि? अनागामी मार्ग ज्ञान, अनागामी फल ज्ञान, अनागामी मार्ग ज्ञान, अनागामी फल ज्ञानमा चाहिँ कामलोक जति सबै निभेको हुन्छ, कामलोकको ढोका बन्द हुन्छन्, मनुष्यलोक आउन परेन, देवलोक पनि जान परेन। देवलोक पनि कामलोक हो नि त, देवलोक पनि के हो?
काम लोक, काम गुण भोग करने लोक। ब्रह्म लोक चाहिँ काम गुण भोग करने लोक होइन र अनागामी में काम लोक का ढोका संपूर्ण बंद हुन्छन्। अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान भएपछि लोकमा जन्म लिने जति टकटुकै निभेका हुन्छन्। ब्रह्मलोक पनि जान पर्दैन। ब्रह्मलोक भने पनि ब्रह्मलोकमा पनि खन्द लिनुपर्छ। खन्द लिएपछि शरीर भएपछि मर्नुपर्छ कि पर्दैन? शरीर भएपछि मर्नुपर्छ। गर्द खन्द भएकै दुःख, मर्न पर्ने नै दुःख। ब्रह्मलोकमा पनि दुःख निभेको छैन। र अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानमा चाहिँ जाति प्रति सन्देहको बिउ सम्पूर्ण निभेको हुन्छ र फेरि जन्म हुँदैन। अरहन्त भनेको अरिहन्त तिति अरहन्त, अरि अरि भन्ने शत्रु, लोभदोष मोह आदि गरिएका क्लेश रूपी अरि शत्रुहरूलाई हन्ती सम्पूर्णलाई निभाइसक्नु भएको, नाश गरिसक्नु भएको भन्ने अर्थ आउँछ। र तपाईँ हामी पहिलो श्रेणीबाट दोस्रो श्रेणी, दोस्रो श्रेणीबाट तेस्रो श्रेणी कर्मैले जानुपर्छ। पहिलो श्रेणी चाहिँ के ज्ञान अरे? स्रोतपन्न ज्ञान। अनि स्रोतोपन्न ज्ञानमा जानलाई पनि नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञानबाट आरम्भ गर्नुपर्छ। नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञानबाट आरम्भ गर्नुपर्छ। यी ज्ञान नभइकन स्रोतोपन्न हुन सकिँदैन। बुझ्नुभयो नि? नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान छैन भनेदेखि जति नै ध्यान गरे तापनि नाम रूपलाई यथार्थ जानिएको छैन, नाम रूपको कारण कार्यलाई यथार्थ जानिएको छैन भने जति नै ध्यान गरे पनि स्रोतपन्न मार्ग ज्ञान फल ज्ञानमा पुग्न सकिँदैन। किन? जुन हुनपर्ने अगाडि हुनपर्ने ज्ञान नभएको हुनाले। नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान छैन भने, नाम रूप परिच्छेद ज्ञान नभएकोले गर्दा सत्काय दृष्टि भएको हुन्छ, पचय परिग्रह ज्ञान छैन भने विचिकित्सा भएको हुन्छ। दृष्टि र विचिकित्साले निर्वाणको बाटो बन्द गरिदिइराखेको हुन्छ। चार अपायको बाटो चाहिँ खुल्ला बनाइदिएको हुन्छ। त्यसकारणले प्रथममा आचरण गर्ने व्यक्तिमा यी दुईटा ज्ञान हुन विशेष जरुरी छ। पहिला पहिला पनि ध्यान तपस्या गर्ने भन्ने इतिहासहरूमा पाइन्छ। ऋषि मुनिहरू हिमालतिर गएर कति वर्ष तपस्या गरे, पहिला पहिला आयु लामो भएको समयमा कति हजार वर्ष ध्यान तपस्या गरे भन्ने सुन्नुभएको छ? होइन, सुन्नुभएको छ कि सुन्नुभएको छैन? तर यिनै दुईवटा ज्ञान नभइकन तपस्या गर्दाखेरि उहाँहरूको स्रोतपन्न ज्ञान, स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानतिर नगइकन कतापट्टि गइदियो भन्दाखेरि उहाँहरूको ध्यान सिद्धि, रिद्धि सिद्धि बलतिर गयो, अभिज्ञानतिर गयो, अभिज्ञानतिर गयो, लौकिक समापत्तिर गयो उहाँहरूको ध्यान। अब समाधि शक्ति भनेको नै समाधिलाई भनिएको हो नि त। शक्ति भनेको नै के हो? यहाँको त बहुत शक्ति छ भन्ने पर्यो, बहुतै समाधि छ भनेको अर्थ हो। समाधि चित्तमा नै शक्ति हुन्छ नि त। टगोचिरे भनेको समाधिलाई भनेको, केलाई भनेको? यिनै शक्ति मार्ग हो नि त। गर्दा यो ध्यान समाधिबाट एकाग्रता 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 लिँदै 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 अब त्यहाँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान मार्गबाट जाने मार्ग, अनि त्यहाँबाट उता आफूलाई अब के विषय रुचि छ त्यो अभिज्ञानहरू, फेरि अभिज्ञानतिर जाने मार्ग, अभिज्ञानतिर दिव्य चक्षु अभिज्ञान भए, अब दूर दूरको यहाँबाट देख्न सक्ने अभिज्ञान,
अहिले अब मनुष्यका आँखाले देवता देखिन्छ त, देवता देख्न आँखा के चाहिन्छ? दिव्य चक्षु। के चक्षु चाहिन्छ? दिव्य चक्षु। मनुष्यका आँखाले प्रेत देखिन्छ, प्रेत देख्न के आँखा चाहिन्छ? दिव्य चक्षु। त्यही भएर भगवान्ले ज्ञान पाउने बित्तिकैबाट ती प्रेतहरूको बिजोग देखेर मद्गल्यानले देखेका आश्चर्य प्रेतको विषय भन्दाखेरि, मैले पहिल्यै देखिसकेको थिएँ मद्गल्यान। दिव्य चक्षु भएपछि देवताहरू, प्रेतहरू, ब्रह्माहरू देख्ने आँखा भए भन्नुभयो नि। अब त्यो आँखा, अब दिव्य चक्षु अभिज्ञानपट्टिका हुन्, यिनी आँखा पनि लौकिक हुन्, लोकोत्तर होइन। बुझ्नुभयो नि? यिनी आँखा पनि के हो? लौकिक हुन्, लौकिक समापत हो यो। पूर्वे निवास अनुसति ज्ञान, पूर्व पूर्व जन्महरू देख्ने ज्ञान। पूर्व पूर्व जन्म, पहिला पहिलाका जन्ममा के जन्म भएर आएको थियो हो, यिनी ज्ञान पनि लौकिक हुन्, लोकोत्तर होइन। लोकोत्तर हो त? भगवानको पालामा ती काल देवल ऋषिहरू, ऋषिहरूले देख्थे पहिला पहिलाका कल्पहरू, पहिलाका कल्पसम्म के जन्म भएर आए देख्थे, लौकिक समाधि हो। र यिनी नाम रूप परिषद ज्ञान पच परिज्ञ ज्ञान चाहिँ छैन भनेदेखि समाधि को बलले यिनी रिद्धि बलहरू, अभिज्ञानहरू पनि पाउन सकिन्छ, तर मुक्ति पाउन सकिँदैन। अभिज्ञानले मिथ्या दृष्टि हटाउन सकेको छैन, अभिज्ञानले मिथ्या दृष्टि हटाउन सक्दैन। मिथ्या दृष्टि हटाउन सकेको छैन गर्दाखेरि त्यो अभिज्ञान कच्चो नै हुन्छ, त्यो समाधि कच्चो नै हुन्छ। त्यही भएर त पहिला पहिला कति हजार वर्ष जङ्गलमा ध्यान तपस्या बसेका ऋषिहरू पछि गाउँघरतिर भ्रमण गर्दै आउँदाखेरि उनीहरूलाई अलिकति अपमान जस्तो लाग्यो भने रिसाउने, श्राप दिने गर्थे कि गर्ने थिएनन्? रिसाउने भन्दाखेरि त्यो रिसलाई निभाउन सकेनन्, रिसाउने, श्राप दिने। अनि त्यो गर्न थालेपछि त्यो क्लेशले गर्दाखेरि भएको समाधि फेरि सबै रित्तिन्छ, सबै रित्तिन्छ। त्यो मिथ्या दृष्टि भएकोले गर्दा मृत्यु पश्चातको गति कहाँ हो, टुङ्गो छैन। यदि समाधि प्रथम ध्यान, द्वितीय ध्यान सिद्धि भएरै मऱ्यो भने त ब्रह्मलोक पक्को छ। ध्यान सिद्धिबाट मरेको ब्रह्मलोकलाई चाहिँ पक्को छ। तर दुख बिमार हुँदा के हुँदा त्यो ध्यान चाहिँ सबै बिग्रेर ध्यान हरायो भने कुन लोक पुग्छन्, त्यो चाहिँ पक्को छैन। चारो अपाय पनि गए पनि जान सक्छन्, किन मिथ्या दृष्टि छ नि त। के छ? मिथ्या दृष्टि छ। र मिथ्या दृष्टि चाहिँ हट्यो भनेदेखि उता ध्यान भावना आचरण नगरिकन यत्तिकै लोकमा रमाएर बसे तापनि मिथ्या दृष्टि चाहिँ हट्यो भने चार अपायको ढोका सदाको लागि बन्द भइरहेको हुन्छ, ती व्यक्ति अपाय दुर्गति जान पर्दैन, मिथ्या दृष्टि हटेका व्यक्ति। अब भगवान्को पालामा हेर्ने भने राजा बिम्बिसार पनि भगवान् राजगृहमा पहिलो पाली राजगृह पुग्नु भएर त्यहाँ विहार लिएको समयमा श्रोतपन्न ज्ञान पाइसकेका राजा हुन्। अब देशका राजा, राजाको प्रजाको भन्दा काम धेरै हुन्छ कि हुन्न? जति ठुलो पद हुँदै गयो उति बोझा धेरै हुन्छ नि त। जति पद ठुलो हुँदै आयो उति बोझा धेरै हुन्छ। देशमा अलिकति गडबड भयो कसको टाउकामा आउँछ? राजाको।
लो कहाँनिर झगडा गरे कसको टाउकामा आउँछ? राजाको टाउकामा। अब न्याय गरिदिनु पर्यो, न्याय गरिदिनु पर्यो। देशद्रोही हतियार लिएर जङ्गल छिरेका व्यक्ति, देशद्रोही व्यक्ति जागे राजाको टाउकामा। उस बेला त राजा बिम्बिसार श्रोतपन्न हुनुहुन्थ्यो। श्रोतपन्न भएर पनि अब रात त चलाउन पर्यो, पर्यो कि परेन? रात त चलाउन पर्यो। अब कसुरदारीलाई दण्ड दिनपर्ने पनि दिन पर्यो, पर्यो कि परेन? तर श्रोतपन्न भइसकेका व्यक्ति भएका हुनाले मृत्युदण्ड भनेर तोकेर दिनुहुन्थेन, किन श्रोतपन्नले मृत्युदण्ड दिन्न नि त। श्रोतपन्न भइसकेका व्यक्तिमा पाँचवटा सिल चाहिँ बलियो भएका हुन्छन्। प्राणहत्या आफूले पनि गर्दैनन्, अरूलाई पनि गराउँदैनन्, अरूलाई मार्न पनि लगाउँदैनन्। सुनिन्छ? पछाडि योगीले सुन्नुभएको छ, सुन्नुभएको छ कि सुन्नुभएको छैन? अनि झ्याल धोका लगाउँछ। अब सुनिन्छ? अब दण्डनीय व्यक्तिलाई दण्ड दिनुपर्छ। दण्डनीय व्यक्तिलाई दण्ड दिएन भने पनि कसुर हुन्छ कि हुन्न? कसुरदारी व्यक्तिलाई आफूले सजाय नदिने हो भने राम्रा व्यक्तिलाई उसले सताइराखेको हुन्छ। अब जस्तै कि राजा बिम्बिसार श्रोतपन्न भए तापनि, श्रोतपन्न भएदेखिबाट चाहिँ भगवान्मा, धर्ममा, सङ्घमा श्रद्धा धेरै भएको हुन्छ र धेरै जसो बिहारतिरै मन ढल्केको हुन्छ। अलि दिन त उहाँले देशको परिस्थिति हेर्न पनि मन त्यति गएन, भगवान्का गुणलाई सम्झिँदै मनमा प्रसन्न हुँदै धर्मका गुणलाई, सङ्घका गुणलाई धन्न अहिले यो जन्ममा भगवान् भेट्न पाइयो, सही सत्य धर्म सुन्न पाइयो, बुझ्न पाइयो, धन्य यो जन्म भनेर आफू अहिलेको मिलेको जन्म मा प्रसन्न भएर त्यतापट्टि धेरै भइदिँदाखेरि देशमा देशद्रोही व्यक्तिहरू जागेर आएको उहाँले ख्याल गर्न भ्याउनु भएन। कस्ता खाले व्यक्ति धेरै उत्पत्ति भयो भन्दा जहाँ जुन ठाउँमा चाहिँ ठुलो व्यापार बन्द चलेको हुन्छ त्यो ठाउँमा व्यापारीहरू, ठुल्ठुला महाजनहरू त्यो ठाउँमा आउँछन् कि आउँदैनन्? अनि ती देशद्रोही व्यक्तिले ती ठुल्ठुला धनी महाजनलाई समाते, जङ्गल लगे, यति दिए छोडिदिन्छु नभा मारिदिन्छु, यति करोड दे त्यहाँ विश्वरे गरेका, अनि त्यसो गर्न थाले भन्दाखेरि अब महाजनहरू आउन डराए, त्यो ठाउँमा महाजनहरू आउन डराए, अनि ठुल्ठुला महाजन नआएपछि अब व्यापार रोकियो, कसले किनिदिने? ठुल्ठुला महाजन आएनन् भने अब कसले किनिदिने? किन्ने मान्छे भएनन्, व्यापारै रोकियो। अनि व्यापार रोकेपछि गरिब दुखीहरू अलिअलि जम्मा गरेर, बिक्री गरेर आफ्नो घर खर्च चलाउने व्यक्तिहरू अब व्यापारी नआइदिएपछि तिनको बिक्री हुन छोड्यो, घरमा खानलाई पनि दुःख हुन थाल्यो। अनि दुःख हुँदाखेरि जनता उठे, जनता उठे जुलुस चलाउन थाले। जुलुस भन्ने बुझ्नुहुन्छ नि?
सान्डा प्यारे गर्न थाले। राजा बिम्बिसारले होइन, जनताले के इच्छा गरेछन्, के चाहे, किन जुलुस उठायो, के चाहिएछ भन्दाखेरि, अनि त्यहाँका मन्त्रीहरूले, महाराज जुन हाम्रो ठुलो व्यापार बन्द व्यापार हुने ठाउँमा अहिले देशद्रोही व्यक्ति धेरै जागेर महाजन महाजनहरूलाई समाउँदै पैसा माग्दै गर्दाखेरि महाजनहरू व्यापारीहरू ठुल्ठुला व्यापारीहरू त्यो ठाउँमा आउन नसक्ने भए, व्यापारी नआउँदाखेरि व्यापार चल्न छोड्यो, जनतालाई दुःख भयो, त्यही कारणले त्यो ठाउँमा सुरक्षा दिन पर्यो भनेर माग गरेका हुन्। अनि राजाले ती देशद्रोही व्यक्तिलाई गएर मार भनेर हुकुम दिन्छन्। श्रोत पढ्न हो नि, पृथक जन हो भने त सिधै हुकुम दिन्थे, पृथक जनमा ती सबैलाई मार, श्रोतपन्नले आफूले पनि मार्दैनन्, मार्नलाई पनि लगाउँदैनन्, कसैले मार्छु भनेमा पनि समर्थन भइदिन्नन्। तर बिम्बिसार राजाले मेरो कमजोरताले गर्दाखेरि जनताले दुःख पाएछन् भन्ने मनमा भएर, व्यापारी आउने ठाउँ, ठुल्ठुला व्यापार हुने ठाउँमा राम्रो सुरक्षित व्यवस्था हुनपर्छ, मन्त्रीहरू के रहेछौ, त्यो ठाउँमा व्यापारीहरूलाई सुरक्षा दियाओ, व्यापारीहरूलाई सुरक्षा दियाओ भनेपछि राजाले त्यति मात्रै हुकुम दिए, मार भनेर हुकुम दिएन। अब उता गर्नुपर्ने श्रोतपन्न नभएकाको काम हो नि त उता। अब सुरक्षा दिनको लागि ती देशद्रोहीलाई नपक्रिकन भयो त, अनि पक्रेपछि मृत्युदण्ड नै छ, अनि राजासँग त्यो खबर आउँदैन, मन्त्रीहरूले आफू आफूले अनि पक्रिने, दण्ड दिने, कोही अब पक्रिन नसक्ने, हतियार समातेका छन् मार्ने सिधै, त्यसो गरेर त्यो ठाउँमा फेरि पहिलाको जस्तो व्यापार चल्ने बनाए। अब राजा हुन्, श्रोतपन्न भए तापनि देशका जनताले दुःख पाएछन् कि हेर्नु पर्यो कि परेन, हेर्नु पर्यो। तर ती बिम्बिसार राजा बहुत श्रद्धावान राजा हुन् तापनि मृत्यु पश्चात माथिको देवलोक नपुगिकन चतुर महाराजीका देवलोकमा मात्रै पुग्नुभयो, देवलोकका देवताका राजा पनि होइन अझै। किन भन्दा उहाँ अब श्रोतपन्न भए पनि राजकार्य निभाउन पर्दाखेरि राजकार्यलाई अब धेरै ध्यान दिनुपर्ने हुन्छ कि हुन्न, अनाथ पिण्डित विशाखा जस्तो हो भने चाहिँ उहाँहरू चाहिँ माथिको देवलोकमा पुग्नुभयो, बिम्बिसार राजा चाहिँ चतुर महाराजका देवलोक, तै पनि देवताका राजाहरूले अराउने अरौटे जस्ता मात्रै हुनुभयो। श्रोतपन्न हुनुभएको हुँदाखेरि अपाय दुर्गति जानुपर्ने त छ त छैन, गर्दाखेरि श्रोतपन्न भइसके भन्ने बित्तिकै मिथ्या दृष्टि विचिकित्सा हटेको हुन्छ, चार उपायको ढोका बन्द हुन्छ, चार उपायको ढोका बन्द हुन्छ। तर ती श्रोतपन्नमा लोभ मेटेको छैन नि त, लोभ निभेको छैन, रिस निभेको पनि छैन, मोह निभेको पनि, यिनी क्लेश त छन्, लोभ दोष मोह त छन्, हटेको दृष्टि र विचिकित्सा मात्रै हो नि त, हटेको चाहिँ के हो, दृष्टि र विचिकित्सा, लोभ दोष मोह त छन् तर दृष्टि मुछेका लोभ चाहिँ छैनन्, भन्नुभयो नि। र दृष्टि र विचिकित्सा हट्यो भन्ने बित्तिकै चार अपायको ढोका चाहिँ बन्द भइगयो, चार अपायको ढोका बन्द भयो, लोभ दोष मोह हटिसकेको छैन, निभाउन सकिएको छैन, तर दृष्टि र विचिकित्सालाई चाहिँ राम्रै जरो मास्न सकियो भन्ने बित्तिकै
एक प्रकारले ढुक्क त भयो कि भएन, चार अपाय गिर्न पर्दैन भनेपछि त मर्ने बेला पनि मन आत्तिन्छ त, आत्तिन्न नि त, ढुक्क भयो अ मरेर पनि अपाय दुर्गति जानु पर्दैन, नरक भोग्न पर्दैन। यदि दृष्टि विचिकित्सा हटाइएको छैन भनेदेखि जब मर्ने बेलामा त यो मन आत्तिने मात्रै छ नि त, मर्ने बेलामा ला अब बाँच्दिन मनमा भएपछि अब मरेर कहाँ पुग्छु होला, के हुन्छु होला, कस्तो भोग्नु पर्छ होला भन्ने मनमा आयो भने आत्तिन्छ कि आत्तिन्न? ए चार अपाय जान पर्दैन, के अरे जहीँ पुगे पनि ढुक्कै छ, चार अपाय जान पर्दैन भन्ने भयो भने त ढुक्क भयो कि भएन? मर्न डराउँछ त त्यो बेलामा मन निडरको हुन्छ। वैसा रज्ज पत्तो कहाँ जानुपर्छ भन्ने ऊ डराएको हुन्न नि त। अनि दृष्टि विचिकित्सा हटाउन पर्दाखेरि यो कहाँ भएको हो त दृष्टि विचिकित्सा भन्दाखेरि यो खन्दमा हुन्छ, कहाँ हुन्छ? खन्दमा हुन्छ, यो पञ्चखण्डमा। रूपम अत्त समनुपस्थति, रूपलाई उसले म भनेर लेखेको हुन्छ, रूपलाई म भनेर लेखेको हुन्छ, रूप मेरो हो भनेर लेखेको हुन्छ, रूपमै म छु भनेर लेखेको हुन्छ, ममा नै रूप छ। रूपमा सत्काय दृष्टि चारवटा हुन्छ, रूपमा सत्काय दृष्टि कतिवटा? त्यस्तै गरी वेदनामा चारवटा, संज्ञा खण्डमा चारवटा, संस्कार खण्डमा चारवटा, विज्ञान खण्डमा चारवटा, चार पन्जे 20। किन यिनी खण्डमा यो दृष्टि भयो त भन्दा खण्डलाई राम्रो प्रकारले जान्न नसक्नाले, खण्डलाई जान्न नसक्नाले, खण्डलाई नजान्दा खण्डको अनित्य पनि जानिन्छ त, खण्डको अनित्य पनि जानिँदैन, खण्डको कारणलाई पनि जानिँदैन, खण्डको कारण निब्नीलाई पनि जानिँदैन। अनि यो खण्डलाई केले छोपिदिएको छ? प्रज्ञाप्तिले। खण्डलाई केले छोपेको छ? प्रज्ञाप्तिले। सन्तति प्रज्ञाप्तिले छोपेको छ, गण प्रज्ञाप्तिले छोपेको छ। प्रज्ञप्तिले छोपेको हुँदाखेरि, प्रज्ञप्तिले छोपेको छ भन्दा जस्तै कस्तो खाले प्रज्ञप्ति भन्दाखेरि, अहिले रूप खण्डमा हेरौँ यहाँ शरीरमा, रूप खण्डमा हात भनिले छेक्यो, टाउको भनिले छेक्यो, ज्यान भन्ने खुट्टा भनिले छेक्यो, मान्छे भनिले छेक्यो, म मेरो मैले फलानो फलानी यस्तो भइदियो, सही रूप खण्डलाई जान्न सकेन, सक्यो त सकेन। अस्ति छावाको चाहिँ छावालाई केलाउँदाखेरि ती उपकले एकुन्टा टुक्राएर यो छावा हो त भन्दा होइन, यो माया लाग्दो छ त भन्दा छैन, घिन लाग्दो छ, एक एक गरी टुक्राएर उनले केलाए चाहिँ, अहिले यो शरीरमा पनि एक एक गरी टुक्राउने भने रूपको भाग एउटो, मनका भाग चारवटा, कतिवटा? चारवटा, र निचोटमा त मन र रूप मात्रै छन्, त्यहाँभन्दाबाट केही पनि, त्यहाँभन्दाबाट केही पनि छैन। तर हामीले जुन निचोटो त्यसलाई जानेन, वर्ता त्यहाँभन्दाबाट भइएको जुन असली छैन त्यसलाई मात्रै हामीले लिएको हुन्छौँ, त्यस कारणले गएर मिथ्या दृष्टिले जग्गा पाउँछ। केले जग्गा पाउँछ? मिथ्या दृष्टिले जग्गा पाउँछ। र यो मिथ्या दृष्टि हटाउनको लागि यो खण्डलाई यथार्थ जान्नु पर्यो, यो खण्डलाई धर्मदेशना सुनेर जान्नुहोस्, स्वयं भावना गरेर जान्नुहोस्। पहिला ज्ञात परिज्ञाणबाट जान्न पर्यो, धर्मदेशना सुनेर मनन गरेर जान्न पर्यो। दोस्रोमा तिर नपरिज्ञान, आफै आचरण गरेर आफ्नै ज्ञानले हेरेर देखेर जान्नुहोस्। तेस्रोमा पहान परिज्ञान,
दृष्टि विचिकित्सा सम्पूर्ण निभेको निर्वाणलाई साक्षात्कार गरेर जान्नुपर्छ। कति प्रकारले जान्ने हो? तीन प्रकारले। र हो यो नामरूपलाई जान्नको साथसाथै नामरूपको कारणलाई पनि जान्नु पर्दछ। कारण कार्यले सहित भएको जान्नु पर्दछ। अहिले अब कारण कार्यलाई बताउँदाखेरि मैले यहाँ खण्डबाट पनि बताउँछु, चक्रबाट पनि बताउँछु। आज सात दिन भइसक्यो भन्दाखेरि यो चक्र त धेरैलाई मुखाग्र भइसक्यो होला नि, भयो कि भएको छैन? योगीहरू भयो कि भएको छैन? योगीहरूलाई म अलिअलि सोध्छु, हो या उसाला होइन? योगीहरू अहिले हेर्ने भने जो प्रतिद चक्रमा वट कतिवट हन्? तिनवट। क्लेश वटका कति अङ्ग हुन् भन्नुहोस् त? अभिज्ञा तणहा उपाधि। कमवटमा कति अङ्ग के हुन्? विपाक वटमा कति अङ्ग? आठ अङ्ग। भन्दाखेरि क्लेश कर्म विपाक, यो शरीर के हो? विपाक। यो शरीर के हो? अब यो चक्रको आधारबाट यो हेरेर यो शरीरबाट बुझ्नुपर्छ। अतीतमा भएको जन्म त मरियो कि मरिएन? अहिले यो 55मा आउनको कारण खोज्दाखेरि के भेटिन्छ त भन्दा संस्कार। के भेटिन्छ? यो संस्कार किन भएको हो? अविद्याले गर्दा किन भएको हो भन्दाखेरि, अतीतको कारणमा कुनै सत्व प्राणी मान्छे फल्नु फल्ने भन्ने छ कि अविद्या र संस्कार हो? अविद्या भन्ने पनि मन हो। कुन मन हो त भन्दा सही सत्यलाई नजानेको मन अविद्या, चार आर्य सत्य नजानेको मन अविद्या। संस्कार भनेको पनि चेतना नै हो, काय वचन मनबाट गरे तापनि प्रमुखमा के भइदिएको हुन्छ? चेतना। र हो यो अतीतको अविद्या र संस्कारमा कुनै सत्व प्राणी छ त? अनि त्यसले उपकार गरेर अहिले यहाँ भएको चाहिँ मान्छे पशु प्राणी देवता भन्ने हो कि पञ्चखण्ड हो? विज्ञान यो माताको गर्भवासमा पहिले उत्पत्ति हुने प्रतिसन्धि विज्ञान, यता मृत्यु हुने बित्तिकै जन्म। जस्तै कि मृत्यु भएर जन्मिनको लागि एक सेकेन्ड पनि फरक पर्दैन। अब योगीहरू अहिले देख्नुभयो, अहिले यो हरियो देख्नलाई आँखा सर यो रूप ठोकेर बल्ल देख्ने हुन्छ नि, अहिले यो बताउने बित्तिकै देख्नलाई कति बेर लाग्यो? कति बेर लाग्यो? एकैछिन मात्रै है, एकैछिन मात्रै। अहिले यो बताउँदाखेरि देख्न ढिलो हुन्छ, यता मृत्यु र अर्को जन्म त्यहाँभन्दा छिटो हुन्छ, मृत्यु र अर्को जन्म त्यहाँभन्दा छिटो हुन्छ। यता मरो भन्न पाइएको छैन, उता जन्मिसकेको हुन्छ। कतिपयले यसको हंस यहीँ उदी घुमेको छ भन्ने पनि छन् कि छैन? यहीँ उदी घुम्छ त, उसको कर्म कहाँ छ? कर्म अनुसारको उता जन्म भइसकेको हुन्छ। जन्मिनी आड नभइकन यता मरेको हुँदैन, जन्मिनी आड नभइकन मरेको हुँदैन। जन्मिनलाई उसले निमित देखेको हुन्छ, निमित देख्दा देख्दै निमितमा तानिरहेको हुन्छ। अहिले यहाँबाट सोचाइले मान्डेले मन पुर्याउनलाई कति बेर लाग्छ? उत्तिखेर पुग्छ नि होइन? यदि ब्याङ्कक पुगेका व्यक्तिलाई यहाँबाट ब्याङ्कक देख्न कति बेर लाग्छ? उत्तिखेर। जुन सोचाइ जति तीव्र गति जान्छ त्यहाँभन्दा छिटो यता मृत्यु र जन्म अझ त्यहाँभन्दा छिटो जान्छ। बुझ्नुभयो नि? अझ छिटो हुन्छ। तर यताबाट कुनै चिज
गएको होइन नि त, जीवात्मा गएको होइन नि त, हो त। अब यहाँबाट ब्याङ्क अफ सम्झिनु भने ब्याङ्क अफ झल्झल्दै देखिन्छ कि देखिन्न? पुगेका व्यक्तिले झल्झल्दै देखिन्छ आफू पुगेको ठाउँ, सम्झिने बित्तिकै देखिन्छ। तर यो मन उहाँ पुगेको हो कि उहाँको झलक यहाँ देखिएको हो? त्यस्तै हो, त्यो झलक देखेको जस्तै यता पनि निमित्त देख्दा देख्दै फट्टै यता मृत्यु चित्त हुने बित्तिकै उता प्रतिसन्धि चित्त भएको हुन्छ। मरो कि मरे छैन भनेर डक्टरले यसो लगाउँदा लगाउँदै उहाँ जन उता प्रतिसन्धि भइसकेको हुन्छ गर्भवासमा, बुझ्नुभयो नि? र हो यो प्रतिसन्धि पहिलो उत्पत्ति भएकोलाई विज्ञान भनिन्छ। प्रतिसन्धि पहिलो उत्पत्ति भएकालाई के भनिन्छ? विज्ञान। र विज्ञान विज्ञानको आधारबाट नामरूप नामरूप उत्पत्ति भयो। जस्तै अब हृदय वस्तु रूपहरू भए, काय रूपहरू भए, अनि चिन्तन गर्ने मन। अब त्यहाँ गर्भवासमा उत्पत्ति हुने बित्तिकै नयाँ चिज त्यहाँ भइदियो नि त। नयाँ चिज आउने बित्तिकै त्यो गर्भमा भइदिएका पहिलाका पुराना आफ्ना शरीरका किराहरू छन् कि छैनन्? नयाँ किरो आउने बित्तिकै झगडा त भइहाल्छ नि। अनि झगडा हुँदा हुँदै त्यही गर्भवासमा मर्ने पनि अनगन्ती मरेका हुन्छन्। गर्भवास लिने बित्तिकै मर्ने पनि अनगन्ती मरेका हुन्छन्। एउटा मनुष्यबाट जन्मिन सजिलो कुरा होइन नि त। यता मृत्यु उता गर्भवासमा पुग्यो अनि त्यही किरासँग झगडा हुन्छ, झगडा हुन्छ हुन्छ हुन्छ। अब यताका किरा र उताका किरा झगडा हुन्छ, ती झगडा हुँदा हुँदै हुँदा हुँदै एउटो बच्यो भनेदेखि त्यसबाट अनि सुरु हुँदै आउने हो, बुझ्नुभयो नि? दुईवटा बच्यो भने जम्ल्या भएर आउँछ नि फेरि। र प्रतिसन्धि विज्ञान, विज्ञानको आधारबाट नामरूप हो। यो नामरूपबाट उपकार गर्दै जान्छ छ इन्द्रिय: आँखा, कान, नाक, जिब्रो, शरीर, मन, सलायतन। अनि छ इन्द्रिय भएपछि छ प्रकारका फस्स भए: आँखामा ठोक्किने फस्स, कानमा ठोक्किने फस्स, नाकमा, जिब्रोमा, कायोमा, मनमा, अनि त्यहाँबाट वेदना, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। पञ्चस्कन्ध भयो, कति खण्ड भयो? हो, यो पञ्चस्कन्ध चाहिँ विपाक हो। यो चाहिँ के हो? वटबाट हेर्ने भने के वट हो? के वट हो? त्यसो भए यो पञ्चखण्ड के वट हो? विपाक वट। विपाक वट पञ्चखण्डलाई तपाईँ हामीले विपाक वट भनेर नजानिकन म, मेरो, फल्नु फल्ने, सत्वा प्राणी, स्त्री पुरुष यसरी लिएको अरू हो कि दृष्टि हो? मिथ्या दृष्टि। दृष्टि भयो भन्ने बित्तिकै चार उपायको ढोका त खुल्ला छ, निर्वाणको ढोका बन्द छ। त्यही भएर विपस्सना भनेको विशेष गरेर हेर्नु भनेको, विशेष गरेर विशेष ध्यान दिएर विशेष यो खण्डलाई एक एक उसको स्वभावलाई राम्रो छर्लङ्ग देख्यो भने बल्ल ए म भन्ने त केही पनि रहेनछ, मेरो भन्ने चाहिँ केही पनि रहेनछ, म मेरो नै छैन भने जस्तो फल्नु फल्ने भन्ने पनि छैन। हो, त्यसलाई जान्नको लागि विशेष हेर्न परेकोलाई भनिएको विपस्सना। र अहिले अब यो पञ्चखण्ड आपस्याप भएको होइन, पञ्चखण्ड कहाँबाट आयो भन्यो भने संस्कारबाट, कहाँबाट आएको? संस्कार पनि कुनै सत्व प्राणी हो त? हो, यो संस्कार कहाँबाट आएको? अविद्या पनि कुनै सत्व प्राणी हो त? कुनै सत्व प्राणी नभइएको यो नाम धर्म हो। के धर्म? अविद्या, संस्कार, यो अरू हो कि नाम धर्म हो? हो, यो कारणले गर्दा यता पञ्चखण्ड मिल्यो। कसैले बनाइदिएको?
कसै कुनै व्यक्तिले बनाएको पनि होइन, आफसे भएको पनि होइन, कारणले भइएको खण्ड। अनि अब यहाँ अहिले 55 हेर्ने भने यो दुई कोठामा यो पञ्चखण्ड यहाँ शरीर मिल्यो कि मिलेन? पञ्चखण्ड यो शरीर मिल्यो। अब यो शरीर मिल्दाखेरि तपाईँमा विज्ञान नाम्रो सलायतन फस्त वेदना भएर मिल्यो। सलायतनमा हेरौँ, आँखा कान नाक जिब्रो शरीर मन छ द्वार छन्। कति द्वार छन्? छ द्वार छन्। यिनी छ द्वार भएको हुँदाखेरि छ प्रकारका फस्स हुन्छ। छ प्रकारका फस्सले गर्दा अनि खण्ड उत्पत्ति हुन्छ। जस्तै आँखामा रूप ठोक्किन्छ, आँखा र रूप दुईवटा ठोक्किएर बल्ल यहाँ देख्ने मन हुने हो नि। देख्ने मन आफसे आप भएको हो त? कसैले ल्याएर बनाइदिएको हो? कारण जुटेर भएको हो। आँखा र रूप दुईवटा ठोकिन्छ, देख्ने मन हुन्छ। हो यो देख्ने मनमा रूप खण्ड एउटो, नाम खण्ड नाम खण्ड चारवटा, जोड्दाखेरि पाँच खण्ड। रूप एउटो, नाम चारवटा। रूप यहाँ चक्षु प्रसाद रूप छ, देख्ने रूप हो। त्यो देखेकालाई देख्ने बित्तिकै उपेक्षाले भोग गर्ने वेदना खण्ड छ। देखेकोलाई सम्झिने संज्ञा खण्ड छ। देख्ने देख्नको लागि उपकार गराउने संस्कार खण्ड छ। देखेकोलाई सेतो रातो कालो हरियो भनेर जान्ने विज्ञान खण्ड, नाम खण्ड कतिवटा? चारवटा। त्यसो भए देखेको अरूले हो कि यो पञ्चखण्डले? देखेको पञ्चखण्डले हामीले लिइन्छ, मैले देखेको हामीले के लिइन्छ? हो यो पञ्चखण्ड म हो त? अहिले अब यहाँ देख्ने खण्ड उत्पत्ति भयो, छ फेरि अघिको छ त? अहिले उत्पत्ति भएको फेरि अघिको हो कि अर्को हो? त्यो पनि छ त? छैन। म भए त हुन्थ्यो नि, म भए त अघि पनि अहिले पनि पछि पनि हुन्थ्यो। अहिले देख्ने बित्तिकै हो, बिग्रिसकेको हुन्छ। देख्ने बित्तिकै बिग्रिसकेको हुँदाखेरि म छ त त्यसमा? मेरो भन्ने पनि छ त? छैन। के हो त भन्दा यो नाम रूप मात्रै हो। तर यो नाम रूप मात्रै भएकालाई तपाईँ हामीले नजान्दाखेरि मैले देखेको, मेरो आँखाले देखेको, आँखा पनि म मेरो, बुझ्नुभयो नि? आँखामा पनि तानिएको छ, देख्ने पनि मैले हो, म भन्ने लियो कि लिएन? अनि अझै देख्नलाई पनि मैले देख्न सक्छु, मैले गर्दा हुन्छ भन्ने जस्तो त्यसलाई सार रूपमा लिन्छ, आत्मा रूपमा लिन्छ। भन्नुभयो नि, त्यो देख्ने खण्डलाई आत्मा कसरी लिन्छ भने, मैले हेरेर देख्छु, मैले हेरेर देख्छु, अझै देख्न मन लाग्यो भने पनि मैले देख्न सक्छु, मैले गर्दा हुन्छ भन्नेतिर जान्छ आत्मा चाहिँ। भन्नुभयो नि, वास्तवमा मैले देखेको हो त? पञ्चखण्ड हो। यस्तै गरी कान र शब्द दुईवटा ठोक्केमा सुनेको मन कहाँ उत्पत्ति हुन्छ? कानमा हुन्छ। सुन्ने बित्तिकै त्यो मन छ, उसको काम कति हो? सुन्ने मात्रै हो। सुन्यो बिग्री गयो, सुन्ने बित्तिकै छैन, बिग्रिसक्यो। जति छिटो बोल्यो पनि त्यति छिटो उत्पत्ति विनाश भइरहेको छ त्यहाँ। एउटा मोटरसाइकल घर चला डर भयो भने पनि त्यति छिटो यहाँ बन्दै बिग्रिँदै भएको छ कि छैन? उत्पत्ति भन्ने बित्तिकै विनाश भइरहेको छ भनेदेखि अब त्यो सुन्ने पनि हुने बित्तिकै बिग्रेको हुनाले म हो त? सुन्नेमा अहिले कानको प्रसाद रूप रूप खण्ड एउटो भयो, नाम खण्ड चारवटा भयो। सुनेकोलाई अनुभूति गर्ने वेदना, सुनेकोलाई सम्झिने संज्ञा, सुनेकोलाई उपकार गर्ने संस्कार बनाउने संस्कार, सुनेकोलाई जान्ने विज्ञान। यो खण्ड उत्पत्ति भयो, विनाश भयो। सुन्ने पञ्चखण्ड उत्पत्ति छ, विनाश छ। बन्ने बिग्रिने,
हो त्यो बन्ने बिग्रिनलाई मनन भएन भने मैले सुनेको अनि मैले सुनेको सुनेकोलाई पनि म भनेर लियो हो त्यसरी लिने बित्तिकै सत्काय दृष्टि भइगयो के दृष्टि भयो सत्काय दृष्टि अब यो सत्काय दृष्टि छ भन्ने बित्तिकै उसले निर्वाणको बाटोलाई के गरेछ बन्द गरेछ पहिलो दिन निर्वाणलाई पहिलो दिन होइन दोस्रो दिनमा निर्वाणलाई बन्द गर्ने ज्ञानको मार्ग बन्द गर्ने निवारण भनेको थिए बुझ्नुभयो नि निवारण हो यो दृष्टि पनि निर्वाणको बाटोलाई बन्द गर्ने नै हो दृष्टि पनि अब यो विचिकित्सा त निवारण धर्ममै आएको थियो दृष्टि र विचिकित्सा हो यो दृष्टि विचिकित्सा छ भने ध्यान बस्दा समाधि पनि हुन्छ समाधि हुनलाई रोक्दैन ब्रह्मलोक पुग्नेसम्म आचरण हुनलाई रोक्दैन दृष्टिले ब्रह्मलोक जान रोक्दैन देवलोक जान पनि रोक्दैन चार अपाय पनि ढोका खुल्ला बनाइदिएको हुन्छ उसले निर्वाणको बाटो मात्रै रोकेको हुन्छ निर्वाणको बाटो मात्रै के गरेको हुन्छ रोकेको हुन्छ भनेदेखि निर्वाणको बाटो आचरण गर्नुपर्दाखेरि पहिले यो दृष्टि नहटाइ हुन्छ त त्यही भएर मगो स्याहारले ध्यान भावना आचरण गर्ने योगीहरूले पहिला दृष्टि हटाउनु दृष्टि हटाएर बल्ल आचरण गर्नु जस्तै नाउमा काम गर्ने व्यापार गर्ने व्यक्तिले अब नाउ चलाएर पारिपट्टि गएर आफ्नो जिनिस लगाएर बिक्री गर्छु नदीबाट नदी पारि लगेर बिक्री गर्छु भनेदेखि नाउ चलाउन भन्दा अगाडि पहिला नाउलाई बाँधेको डोरी खोल्न पऱ्यो कि परेन त्यो खोलेर फुकाएर अनि बल्ल नाउ चलाउँदै जाने भने पारि पुगिन्छ यदि त्यहाँको डोरी नपुकाइकन चलाउने भने चलाएको बेगले हल्लिन त हल्लिन्छ कि हल्लिन्न हल्लिन्छ स्वयं हल्लेको पानीमाथि यताउता खेलेको त हुन्छ तर अगाडि बढ्न दृष्टि छ भने अगाडि बढ्न सक्दैन योग्यहरू बुझ्नुभयो नि त्यही भएर हो यो मिथ्या दृष्टिलाई चाहिँ विशेष गरी यो खण्डलाई राम्रो प्रकारले जानेर हटाउनु पर्छ जस्तै आँखामा पञ्चखण्ड कानमा कति खण्ड पञ्चखण्ड नाकमा पनि पञ्चखण्ड जिब्रोमा कायमा उत्पत्ति हुने पञ्चखण्ड मनमा उत्पत्ति हुने पञ्चखण्ड यिनी छ द्वारमै उत्पत्ति भए जति खण्ड कति पाँचमा अलिकति घटेर पनि छैन पाँचवटा उत्पत्ति हुन्छ पाँचवटै विनाश हुन्छ अब यो खण्डलाई यथार्थ नजान्दाखेरि आँखामा उत्पत्ति भएको खण्ड आँखामा उत्पत्ति भएको यो खण्ड हो भनेर जानिएन त्यसको अनित्यतालाई जानिएन भनेदेखि के हुन्छ त भन्दा यहाँ देख्नेको आधारबाट के हुन्छ देखेको राम्रो आँखाबाट तान्यो अब राम्रो राम्रो भनेपछि मन पर्यो आउँछ कि आउँदैन तमाउलाई राम्रो मनपर्छ कि पर्दैन राम्रो लाग्यो भने के हुन्छ मन परेकामा मात्रै अडिन्छ कि तानिन्छ हेर्नुहोस् है यहाँ तिन कोठामा आइसक्यो अब आँखाबाट देख्यो देख्दाखेरि राम्रो मैले देखेँ भनेर लिएको छ नि त यहाँबाट राम्रो मन पर्यो मन परेकामा तानियो तानियो कि तानिएन तानिएपछि मनमा खुल्दुली चल्यो कि चलेन चल्यो त्यहाँ चेतना खुल्दुली चल्यो कि चलेन चल्यो त्यसलाई अनि लिने इच्छा भयो कि भएन यहाँ कर्म बनिसक्यो तणहा उपादान कर्म यो तिन कोठो चाहिँ यही अहिले वर्तमानको कारण हो वर्तमानको कारण यो कारणले कहिले फल दिन्छ त भन्दा अनागतमा कहिले फल दिन्छ अनागतमा अहिले यहाँ कर्मसम्म त यहाँ बिउ बनिरहेको छ नि त यहाँनिर अब कुशलको बिउ अकुशलको बिउ यहाँ जम्मा भएको हुन्छ हो यहाँ जस्तो बिउ छ यता उम्रिँदाखेरि पनि त्यस्तै मुताबिकको जन्म हुन्छ पाप हो भने पाप अनुसारको चार अपाय
पुण्य हो भने पुण्य अनुसारको सुगतिको खण्ड मिल्छ कि मिल्दैन? मिल्छ। हो यो तीन कोठामा आइयो भने यो तीन कोठो चाहिँ चार कोठा हुनको लागि यो कारण हो। अहिले यो एक कोठा चाहिँ यो दुई कोठाको कारण हो, यो अतीतको हो। अहिले यो वर्तमान यो शरीरको कारण हेर्ने भने यो अतीत हो। पछि जन्म लिनेको कारण हेर्ने भने यो तीन कोठो हो। यो अतीतको समुदाय हो, यो पशुपन्नको समुदाय हो। बुझ्नुभयो नि? त्यही भएर समुदाय सच्च दुःख सच्च, समुदाय सच्च दुःख सच्च, चार पाली राखेको थियो नि यहाँ। यो समुदाय सत्यले यहाँ दुःख मिल्यो, फेरि यो समुदाय सत्यले पछि मिल्ने यहाँ दुःख सत्य हो भन्दा अहिले वर्तमानमा समुदाय सत्य के हो त भन्दाखेरि यो मनमा अब लोभ हुने तान्ने हो। यो क्लेश जति समुदायमा आयो कि आएन? मनमा क्लेश भयो भन्ने बित्तिकै समुदाय सत्य भयो। समुदाय सत्य भयो भनेपछि दुःख सत्य नपुगी हुन्छ त? हुँदैन। अनि यिनी क्लेश पनि आउने द्वार यिनी छ द्वार नै हो। आँखाबाट, कानबाट, नाकबाट, जिब्रोबाट, कायबाट, मनबाट। आँखाले देख्ने काम गर्छ, देखेकोलाई ज्ञानले राम्रो प्रकारले अनित्य दुःख अनात्मा जान्न सकेन भने देखेकोमा मन पर्यो, तान्यो, कर्म बन्यो। देखेकोमा यदि चित्त नबुझ्दो देखेको छ भने चित्त नबुझेको देखाइले द्वेष मन हुन्छ कि हुन्न? आफूलाई मन नपर्दो दृश्य हो भने दोष, शोक, परिदेव, दुःख, दोमनस, फेरि यहाँ द्वेषपट्टिको प्रत्युतासम्म पर घुम्छ। देखेमा सती पठान भएन, होस र ज्ञान भएन भने मोह भएको हुन्छ। किन ऊ देख्दै बिग्रिँदै भएको छ नि? सतीपठान भएको व्यक्तिलाई त थाहा हुन्छ कि हुन्न? सतीपठान छैन भने देख्दै बिग्रिँदै भएको थाहा हुन्छ त? थाहा हुँदैन। अहिले अब यहाँबाट योगीहरू धेरैजना हुनुहुन्छ भने एकजना हेर्दै जाने भने एकजना देखे बिग्रियो, अर्को देखेको भयो बिग्रियो, अर्को देखेको भयो बिग्रियो, यहाँ बन्दै बिग्रिँदै भइरहेको छ। भएको छ कि छैन? हो, त्यो बन्दै बिग्रिँदै भइरहेकोलाई मनन भएन भनेदेखि, मनन भएन भनेदेखि बिग्रेकोलाई थाहा भएन, थाहा नहुँदा के भयो? मोह। के भयो? मोह। मोह भन्नु नै अविद्या हो। अविद्या पचया चक्र घुमेको हुन्छ। त्यही भएर विपस्सना गर्ने योगीहरू विशेष यिनी छ द्वार छेउडा ढोकामा होसियारीको साथमा द्वारपाल हुने हो। द्वारपाल भने बुझ्नुहुन्छ होइन? द्वारपाल भनेको के हो? ढोका रुङ्ने, यिनी ढोकाबाट दुश्मन नआओस्। बुझ्नुभयो नि? यिनी ढोकाबाट के हो? दुश्मन नआओस्। अनि टाढ टाढा पनि छन् त, यहीँ नजिकै छन्। नजिकै हुँदाखेरि यहाँ अब होसियारी भएर बस्ने भन्दा दुश्मन आउन सक्दैन। यदि होसियारी भइएन, निदाउन थाल्यो भने दुश्मन आउँछन् कि आउँदैन? दुश्मनभित्र पसेको थाहा हुन्छ त? यिनी ढोकामा होसियारी भएर बस्ने हो विपस्सना भनेको। होसियारी भएर बस्दा आँखाको कारणबाट पनि आँखाले अब आँखा खुल्ला हुन्छ, रूप ठोकिन्छ, देख्ने मन हुन्छ। देख्ने मनको कारणबाट लोभ दोष मोह आउन सक्छ। त्यसमा राम्रो होसियारी भएर बसेको छ भने देख्ने मनको कारणबाट लोभ दोष मोह आउँछ त? आउँदैन। कानमा शब्द ठोकिन्छ, सुन्ने मन हुन्छ। सुनेको कारणबाट पनि लोभ दोष मोह आउँछ, सुन्ने काममा होस् भएन भने। यदि सुन्न मिठो लाग्यो, राम्रो लाग्यो भनेदेखि अझै सुनौँ, सुनिराखौँ जस्तो हुन्छ कि हुन्न? सुन्न कति राम्रो नि, सुनिराखौँ, मन तान्निसकु, तणहाला कटेर तान्निसकु। यदि मन नपर्दो आरम ठोकेको छ भने यहाँ कति हल्ला गरेको झिझो लाग्यो। मन नपर्दो आरम
बड़ द्वेष उत्पत्ति हुन्छ। के उत्पत्ति हुन्छ? मन पर्दो आरम्भबाट लोभ उत्पत्ति हुन्छ। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, त्यस प्रकारको आरम्भबाट मोह उत्पत्ति हुन्छ। गर्दा यिनै लोभ दोष मोह कानको द्वारबाट पनि हुन्छ, नाकको द्वारबाट, जिब्रोको द्वारबाट, काय मनबाट भने यिनी छ द्वारमा राम्रो प्रकारले होसियारी भएर बस्छ। जे जे उत्पत्ति हुन्छ उत्पत्ति भएको खण्डलाई आफूले त्यसलाई अनित्य बोध गर्दै जानिएको छ भने सन्तति प्रज्ञप्तिलाई हटाएर त्यसको लहरलाई बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भइरहेको स्वभाव, कानमा शब्द ठोकिन्छ सुन्ने मन उत्पत्ति भयो विनाश भयो फेरि ठोक्यो, उत्पत्ति भयो विनाश भयो फेरि ठोक्यो बिग्रियो, आँखमा देख्ने रूप ठोकिन्छ बिग्रिन्छ, त्यस प्रकारले अनित्य दुःख अनात्मालाई मनन गर्दै बस्ने हो भने लोभ आउन पनि पाउँछ त, द्वेष आउन पनि पाउँछ त, मोह आउन पनि, लोभ दोष मोह आउन पाउँदैन। लोभ दोष मोह आउन पाएन भनेदेखि जब यसको अनित्य दुःख अनात्मालाई देखिराखेर लोभ दोष मोह आउन नपाएकोलाई नै मार्ग भनिन्छ। के भनिन्छ? हो त्यो के मार्ग हो त भन्दा निर्वाण जाने मार्ग। के मार्ग हो? निर्वाण जाने मार्ग हो, त्यसको अनित्यलाई बोध गरिराख्ने हो भने। अब जति भउने कर्म जति यो क्लेशले भएको हो नि त, कर्म जति केले भएको हो, यदि यिनी छ द्वारमा होसियारी भएर बसेर क्लेश हुन पाएन भनेदेखि तणहा भएन भने उपादान हुँदैन, उपादान भएन भने कर्म बन्छ त, कर्म बन्नको लागि तणहा हुन पर्यो त्यहाँबाट उपादान हुन पर्यो बल्ल कर्म बन्छ, बुझ्नुभयो नि? र तणहा उपादान नभइकन कर्म बन्दैन। त्यही भएर भगवान्ले महासतीपठान सूत्रमा सरागम वा चित्तम सरागम वा चित्तन्ति पजानाति, सरागम वा चित्तम रागले सहित भइएको तानिने चित्त या लोभ चित्त, मन पर्यो भनेर तानिने चित्त मनमा भयो भन्ने बित्तिकै त्यो चित्तलाई तत्कालीन जान दिइहाल्नु, त्यो चित्तलाई तत्कालीन ज्ञानले हेरिदिँदाखेरि हेरेको बेलामा त्यो राग चित्त छ त, दुईटा मन एकैचोटि हुन सक्दैनन्, एउटो बिग्रेर बल्ल एउटो हुने हो। राग चित्त भएको बेलामा राग चित्त मात्रै छ, अरू हुन सके छैन। त्यसलाई हेर्छु भनेर ज्ञान लगाइदिने बित्तिकै ज्ञान लगाइदिएको चित्त हुन्छ, राग चित्त छैन, छ त? राग चित्त उत्पत्ति भएको क्षणिकमा त समुदाय सत्य हो, राग चित्त के सत्य हो, समुदाय सत्य हो। तर त्यो राग चित्तबाट उत्तिखेर नै ज्ञान लगाएर हेर्दाखेरि त राग चित्त छ त, बिग्रिसक्यो, के भइसक्यो, अनित्य बोध गरिदिने बित्तिकै अनित्यलाई जानिदिने बित्तिकै ऊ दुःख सत्य भइदियो, के सत्य भइदियो, दुःख सत्य भइदियो, समुदाय सत्य काटियो। राग चित्त भयो भने पनि यहाँबाट पनि काट्न सकिन्छ, तानिन थालो भने तान्नेबाटै काटिदिनु। यदि द्वेष चित्त भयो रिस मन भयो भन्ने बित्तिकै त्यो रिस मनलाई ज्ञानले हेरिदिइहाल्नु, हेरिदिन अब स्वरूप उत्पत्ति हुँदाखेरि त रिस हो, ज्ञानले हेरिदिँदाखेरि त छ त, अनित्य भइसकेको हुन्छ। अनित्य हुँदाखेरि नै अरू हो कि दुःख सत्य हो, काट्यो। त्यही भएर सदोषम वा चित्तम सदोषम वा चित्तन्ति पजानाति, समुदय धम्मानुप शिव चित्तस्मि उह्यरति, वय धम्मानुप शिव चित्तस्मि उह्यरति। समुदय त्यसको उत्पत्ति धर्मलाई, वय धर्म त्यसको विनाश धर्मलाई राम्रो गर्दै हेर्दै ज्ञानले जानेर बस्नु भनेदेखि यदि यिनी द्वारबाट आँखा खुल्ला हुन्छन् कान खुल्ला हुन्छ, यिनी द्वारबाट कुनै क्लेश आयो भन्ने बित्तिकै यदि द्वारपाल बस्दा बस्दै फुत्किगयो क्लेश आइगयो भने आएकै ठाउँमा फेरि के गरिदिने, ज्ञानले हेरिदिने। योगीहरू बुझ्नुभयो? त्यसरी ज्ञानले हेरिदिन सकियो भनेदेखि काट्यो कि काटेन,
अहिले प्रतिदशमा काट्नु भनेको यहाँ वेदना र तणहाको बिचबाट काट्ने हो नि त। यहाँ यहाँबाट काटियो भने यो समुदाय काटियो भने दुःख फेरि जन्म हुँदैन। त्यसो हुँदा यहाँबाट काट्ने भन्दाखेरि हो यो ठाउँ नै यिनी छद्वार हो, भन्नुभयो नि यिनी छद्वारमा होसियारी भएर बसेर काट्ने हो भन्दाखेरि होस् कत्तिको जरुरी छ भन्ने कुरा योगीहरू अनुमान त पाउनुभयो होला। होस् जरुरी छ कि छैन? होसियारी भएर बसिदिने हो, मन खुल्ला छोडिदिने हो भने त होस् छ त, मन खुल्ला छोडिदिनु भने त, द्वारपाल खुल्ला घुम्न गएको छ भने त चोर डाका जतिसुकै आउँछन् नि, आउँछन् कि आउँदैनन्? द्वारपाल ठिक्क द्वारमै बसेको छ भने आउन पाउँछ नि त। त्यसो हुँदा विपश्यना भनेको नै द्वारपाल भएर बसेको, यिनी छ द्वारमा राम्रो होसियारी भएर यिनी द्वारमा मनन गर्दै घरमा पनि या ठावेमा होस् या काम गर्दा पनि आँखा खुल्ला राखेर पनि विपश्यना गर्दा हुन्छ। विपश्यना गर्नको लागि आँखा चिम्म गरेर मात्रै हुन्छ भने नलिनु होला, विशेष गरी हेर्नु हो भित्रको आँखाले भित्रको ज्ञानले भने आँखा खुल्ला राखेर हेऱ्यो पनि हुन्छ, आँखा बन्द गरेर हेऱ्यो पनि। आँखा बन्द गरेको चाहिँ अब जस्तै कि ढोका धेरै छन् भने धेरैतिर हेर्न पर्यो भनेर आँखाको ढोका एउटा बन्द गरिदिएपछि आँखाको ढोकालाई विशेष ध्यान दिन परेन। आँखाको ढोका खुल्ला छ भने त्यसलाई पनि ध्यान दिनु पर्यो, पर्यो कि परेन? पर्यो। यत्तिकै अब काम पसलमा बस्दाखेरि पनि यसो यताउता हिँडेका मान्छेहरू मटरहरू देखिन्छन्, देख्दै बिग्रिँदै देख्दै बिग्रिँदै देख्दै बिग्रिँदै यहाँ देख्ने उत्पत्ति हुँदै बिग्रिँदै यहीँ देख्ने उत्पत्ति विनाश शब्द अनेक प्रकारका कानमा ठोक्किँदै शब्द सुनेको मन हुँदै बिग्रिँदै ठोक्किँदै सुनेको मन हुँदै बिग्रिँदै भएको हुन्छ कि हुन्न? आँखा हेरी हेरी यत्तिकै बसेको छ भने पनि विपश्यना गर्नुहुन्छ, घरमा दोकान बेची बेची पनि विपश्यना गर्न हुन्छ, भन्नुभयो नि मैले त भ्याउँदिनँ समय पाउँदिनँ भन्नै परेन। यो शरीर जहीँ जान्छ यिनी छद्वार सँगै हुन्छन्, सँगै हुन्छन् भने जतिखेर पनि विपश्यना गर्दा हुन्छ, भन्नुभयो नि विपश्यना गर्नको लागि ठाउँ रोजिराख्न पर्दैन। समाधि एकान्त एकाग्रताको लागि चाहिँ एकान्त चाहिन्छ, विपश्यनालाई योगीहरू जान्ने हो भने ठाउँ रोज्न पर्दैन, गन्जागोलभित्रबाट पनि हेर्न सकिन्छ। किन भन्दा यहाँ त अब सधैँ गन्जागोल मात्रै छ नि, यहाँ त छ कि छैन? यहाँ त सधैँ गन्जागोल मात्रै छ नि, बाहिरी गन्जागोलभित्रबाट पनि सम्बन्ध यहीँ भएर आउने हो नि। हो यो गन्जागोललाई जुन समयमा पनि जहीँ पनि हेर्दा हुन्छ, त्यस कारणले योगीहरू होसियारी हुनलाई चाहिँ विशेष जरुरत छ। यो मनलाई मन परि नछोडिदिनु त्यति हो, भन्नुभयो नि मन कहाँ कहाँ जान इच्छा लाग्छ मन परे छोडिदिने भने त होसै भएन, होस भएन भने त विपश्यना हुन्छ त? हुँदैन। त्यस कारणले अहिले यहाँ आँखा कान नाक जिब्रो शरीर मन जहीँ उत्पत्ति हुने पनि यो पञ्चखण्ड मात्रै हो, कुनै सत्ता प्राणी उत्पत्ति छैन। हो यो पञ्चखण्ड पनि अनित्य मात्रै हो, पञ्चखण्ड भनिन्छ बन्ने बित्तिकै बिग्रिसकेको हुन्छ अनित्य हो, यो अनित्य भएको हुनाले नै यसलाई दुःख भनिन्छ, अनित्य भएको हुनाले नै के भनिन्छ? दुःख भनिन्छ। हो यो अनित्य भएको हुँदाखेरि आफ्नो खटनमा छ त, आफ्नो इच्छा अनुसारमा चल्छ त, नचल्ने भएकोले नै यसलाई अनात्मा भनिन्छ। हो यो अनित्य दुःख अनात्मा भइएको खण्डलाई राम्रो गरे ज्ञानले हेर्दै मनन गर्दै अरू बेलामा पनि बस्ने हो भने दिन प्रतिदिन हेर्ने ज्ञान अनि छानबिछान गर्ने ज्ञान, छानबिछान पनि बहुत चाहिन्छ नि विपश्यनावालालाई, सम्मा संकल्प भनेर पालीमा आउँछ, सम्मादिट्ठी सम्मा संकल्प, आर्य अष्टाङ्गिक मार्गमा प्रज्ञा मार्ग दुईटा होइन नि त, सम्मादिट्ठी सम्मा संकल्प हो, यो सम्मा संकल्प विशेष जरुरी छ।
सम्मा संकल्प राम्रो मनन, राम्रो मनन यदि गाडीमा हिँडेको बेलामा पनि, गाडीमा हिँडेको बेलामा पनि त्यसको अनित्य दुःख बताइरहेको हुन्छ, स्वभावहरू मनन गर्दा हुन्छ कि हुन्न? हुन्छ। मोटरसाइकल चलाउँदाखेरि पनि अनित्य दुःख गर्नु चाहिँ नगर्नु होला, होसियारी बाटो हेर्नु होला नै, त्यो चाहिँ त्यो बेला खन्दतिर होइन, त्यो बेलामा चाहिँ कतातिर? बाटोतिर हेर्नु होला। आफूले चलाएछ नि त, अलिकति मेसो परेन भने ज्यान पनि जान सक्छ। यत्तिकै अरू बेलामा बसेको बेलामा हो भने खन्दलाई राम्रो मनन गर्दै, यसलाई मनन गरौँ अनि छानबिछान गरौँ आफै। यहाँ उत्पत्ति भयो, विनाश भयो, देख्ने उत्पत्ति भयो, विनाश भयो, शब्द ठोक्यो, सुन्ने मन, अब यो देख्ने सुन्नेमा म भन्ने मेरो भन्ने केही पनि छैन, केही पनि छैन, यस्तो हो। यस प्रकारले यो धर्मलाई मनन गर्दै बसेको छ भने बसी बसी काम गरी गरी पनि विपस्सना भइरहेको हुन्छ। र हो यसरी खण्डलाई मनन जति धेरै भयो उति खण्डको बारेमा प्रष्ट जानिन्छ, जति खण्डको बारेमा जान्न थाल्यो उति मिथ्या दृष्टि दूर हुँदै जान्छ। खण्डलाई जान्न थालेपछि मिथ्या दृष्टि दूर हुँदै जान्छ। जब यो खण्डलाई साँच्चै नै आफ्नै ज्ञानबाट म मेरो सत्व प्राणी होइन भनेर छर्लङ्ग हुन्छ, मिथ्या दृष्टिको ज्वरो मासिन्छ। ज्वरो मासिने बित्तिकै श्रोत भन्नु के हो? श्रोत भन्नु। मिथ्या दृष्टिको ज्वरो मासिने बित्तिकै चार अपायको ढोका पनि बन्द भयो। त्यति भयो त अलि ढुक्क भयो कि भएन? ढुक्क भयो। ढुक्क भएपछि त त्यहाँबाट जतिसुकै काम व्यापार गर्नुहोस् न, केही भएन। किन? काम व्यापार गरे पनि श्रोत बन्न व्यक्तिले कामभित्र पनि आफ्नो शिललाई हरदम मनन गरिरहेको हुन्छ। ब्याएको गाई जस्तो, ब्याएको गाई भर्खर ब्याएको गाई जङ्गलमा देख्नुभएको छ? ब्याएको गाई भर्खर ब्याएको गाई अब जङ्गलमा ब्यायो, अब ऊ अघाउनको लागि घाँस त खानु पर्यो, चर्न त पर्यो कि परेन? अनि चर्छ, घाँस खान्छ, घाँस खाँदै यसो राम्रो राम्रो रोज्दै खाँदै जान्छ। फर्की फर्की बाछो कहाँनिर छ हेरिरहेको हुन्छ, त्यो बाछोलाई कुकुरहरू स्यालहरू आएर खान्छन् कि भनेर बाछोको मायाले बाछोलाई फर्की फर्की हेर्छौँ। बाछोलाई हेर्दै ख्याल गर्दै चरेको हुन्छ। त्यस्तै श्रोतपन्न श्रोतपन्न भइसकेको व्यक्ति काम व्यापारमा चुर्लुम्मै डुब्न सक्छ। अरूले जस्तो कमाइ गर्ने उसलाई पनि इच्छा हुन्छ नि त, लोभ मारेको छैन नि त, भन्नुभयो नि। अरूले करोड कमाएछन् भने त्यहाँभन्दा धेरै कमाउने लोभ हुन्छ नि त, उसलाई पनि इच्छा हुन्छ नि। तर हो त्यो कमाउनको लागि काम जति नै गरे तापनि आफ्नो सिल नभाँचिनको लागि सिललाई चाहिँ फर्की फर्की हेरेको हुन्छ। आफ्नो सम्मा आजीव नबिग्रिनको लागि त्यसलाई चाहिँ होसियारी भएको हुन्छ, बुझ्नुभयो नि। हो त्यो होसियारी भएकोले गर्दाखेरि अपाय दुर्गति पुग्ने पाप अब श्रोतपन्नमा हुँदैन नि त। अपाय दुर्गति प्रतिसन्धि फल दिन सक्ने जस्ता पाप हुन्छन् त? हुँदैन। त्यस कारणले तपाईँ हामीमा विशेष जरुरत के छ भन्दा यो खण्डलाई यथार्थ जान्नको लागि जरुरत छ। हो यो जान्नको लागि कोसिस गर्दै जानुहोस् भन्दै आजको त्यसलाई पनि यही नै समाप्त गर्दछु।